आज हामी तमुहुल छोजदी गुरुङ राष्ट्रिय परिषदको भवनमा आइपुगेका छौँ। यहाँ आज तमुहरूको महान चाड लोसारको शुभकामना आदान प्रदान र चियापान कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र यसै क्रममा यस तमुहुल छोजदी को उपाध्यक्ष मनमाया गुरुङजी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम। धन्यवाद। तमुहरूको महान चाड नजिकै आइसक्यो होइन, कसरी मनाउने योजना बनाउनु? तमुहरूको महान चाड यो परम्परा कालदेखि चलिआएको चाड हो र यसलाई हामीले चाहिँ सहरमा के अरे गाउँ छोडी सहरमा बसे तापनि आफ्नो चाड चाडपाड आफ्नो रहनसहन वेशभूषा भाषा संस्कारलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामी काठमाडौँको मुटुमा बसे तापनि हामी जहिले पनि यो लोसार हाम्रो महान पर्वलाई हामी मनाउने गर्छौँ। र यो महान पर्व चाहिँ कसरी मनाउँछ भने हामी एकदम एकबद्ध भएर पूर्व पश्चिम उत्तरदेखि जहाँको भए पनि गुरुङहरू एकबद्ध भएर चाहिँ हामी एक ठाउँमा भेला हुन्छौँ र त्यो भेला हुने थलो भनेको टुनिखेल हो। जहिले पनि हामी सार्वजनिक स्थल टुनिखेलमा भेला हुन्छौँ र त्यहाँनिर शुभकामना आदान प्रदान गर्दै अनि हामी आफ्नो संस्कृति झल्काउँदै अनि हामी चाहिँ त्यहाँनिर चाहिँ रमाइलो गर्छौँ र आफ्नो संस्कार संस्कृतिलाई नि अनि बचाएर हामी राख्ने गरेका छौँ। जुन पहिलेको समयमा मनाइन्थ्यो लोसार होइन, र त्यो समय र अहिलेको यो नयाँ युगको समयमा लोसार मनाइन्छ होइन, त्यो दुईवटा अन्तरालमा चाहिँ तपाईँले के फरक भेटाउनु भयो पहिलाको मनाइने लोसारमा र अहिलेको? पहिला मनाउने लोसार भनेको चाहिँ गाउँघरमा पहिल्यैदेखि चलिआएको भएर नै हामीले सहरमा पनि यसको स्थापित गरेकै हो। र पहिला मनाउँदाखेरि के थियो भने यो वेशभूषाहरू सबै थियो, संस्कार थियो। हाम्रो मेन चाहिँ लोसारमा मनाउने र खाने फुड भनेको चाहिँ हाम्रो चाहिँ सेलरोटी, विभिन्न परिकार अनि कोदोको रक्सी यो थियो। किनभने कोदोको रक्सी चाहिँ हाम्रो पितृलाई चढाउने हुनाले चढाउनु पर्ने भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ कुनै पनि चाडपर्वमा र बिहावर्धनदेखि लिएर हरेक राम्रो नराम्रो काममा हामीले यो चाहिँ नि छुट्याउँदैनौँ। हामी सहरमा छिरे तापनि हामी के अरे यो आफ्नो पितृको कुलपितृको लागि हामीले यो रक्सी पारेकै हुन्छ र यसलाई हामीले खाने खान्छौँ र हाम्रो पितृलाई पनि चढाउँछौँ। र फरक भनेको चाहिँ अब अहिले सहरमा छिरे तापनि हामीले यसलाई निरन्तरता आफ्नो संस्कारलाई संस्कृतिलाई हामी कहिले पनि परसारेको छैन र अर्काको सिकाउ पनि गरेको छैन र यसलाई हामी सधैँ यसरी नै जाओस् भनेर अब हामीले चाहिँ यो अब आउने भावी पिँढीलाई पनि सिकाउनको लागि हामी यो लोसारहरू सामूहिक रूपमा मनाउने गरिआएको छौँ। त्यही नै हो। नेपाल सरकारले चाहिँ तमुहरूको लगायत अन्य जनजातिको महान पर्वको दिनको चाहिँ छुट्टी कटौती गरियो भनिएको छ होइन, के भन्न चाहनुहुन्छ? जनजातिहरूले चाहिँ यो विषयमा आन्दोलन पनि गरिरहेको छ। यो चाहिँ के हो भने यो राज्यले हामीलाई निकै दमन गरिराखेको छ। किनभने यो दिआएको खाइपाई आएको हामीले यो विदा चाहिँ हामीले 2057 सालदेखि हामीलाई चाहिँ सार्वजनिक विदा दिइराखेको थियो र अहिले जातीय बिदा मात्रै भनेर दिएको छ। यो सार्वजनिक विदा चाहिँ जसरी नै हामीले प्राप्त गर्नै छ, हामी सडक आन्दोलनमा पनि तयारी छौँ र यो सार्वजनिक दिएर पनि किन फिर्ता लियो यो हामी सरकारलाई चाहिँ एकदम कडाइका साथ चाहिँ यो विषयमा हामी चाहिँ एकदम गर्न परेछ भने नि हामी सडक तताउनु पर्ने अवस्थामा पनि हामी जुटेका छौँ। यो विधा हामी स्थापित गरेरै छाड्छौँ। नेपाल सरकारलाई चाहिँ नेपाल सरकारले के हो भने यो अहिले जनजातिलाई चाहिँ अलि दमन गरेको छ। यो 2055 सालमा चाहिँ आदिवासी जनजाति महासङ्घ चाहिँ स्थापना भयो। त्यहाँ चाहिँ 59 जातिको चाहिँ के अरे सङ्गठन 59 जातिको एउटै सङ्गठन भएर आदिवासी जनजाति महासङ्घ भयो। त्यसका अलावा लगतै चाहिँ राष्ट्रिय उत्थान प्रतिष्ठान आयो। राष्ट्रिय उत्थान प्रतिष्ठान भनेको चाहिँ के अरे संयुक्त राष्ट्र सङ्घले दिएको अधिकार हो र बडापत्रमा पनि यो हस्ताक्षर भइसकेको हो र यो आदिवासी जनजातिको उत्थानको लागि आएको एउटा संस्था हो। यसलाई पनि अलिकति राज्यले दमन गरिराखेकै छ र प्लस त्यसमाथि अहिले आएर भन्दा हामी यो
के अरे थारू यो राई लिम्बू लगायत गुरुङ मगर हरको चाहिँ नि बिदाहरू कटौती गरिराखेको छ। अब यो सरकारलाई यो आदिवासी जनजातिलाई चलाइसके पछाडि यसको निम्ति हामी चाहिँ एकदम कडाइका साथ चाहिँ उसलाई हामीले धेरै ठाउँमा चाहिँ हाम्रो बिदा किन कटायो भनेर हामीले धरना पनि बसिसक्यो र हामीले ज्ञापन पत्र पनि दिइसक्यौँ यो विषयमा, र पनि सरकारले अझै पनि कानमा तेल हालेर बसिरहेको अवस्था छ। अब हामीले यो सरकारलाई अझै पनि के गरेर चाहिँ भिउजाउने हो त्यो तरिका फेरि हामीले अप्नाउँदैछौँ। नेपाल सरकारबाट कुनै नयाँ प्रतिक्रिया पाउनु भएको छैन तपाईँ? अहिलेसम्म पाएको त छैन, अब हेरौँ के हुन्छ। र यस्तै छ अब यो चाडपर्वको बारेमा चाहिँ के अरे अस्ति यो हाम्रो गुरुङहरू जहाँ बसे जुनै देशमा बसे पनि ल्होसारको पर्व चाहिँ नि एकदम र आफ्नो चाडपर्व आफ्नो संस्कार संस्कृति चाहिँ सबैले समेटिएको चाहिँ पाइयौँ। जस्तै अस्ति हामी हिउलाको अध्यक्ष लगायत म चाहिँ विदेश विभाग हेर्ने भएको हुनाले म उपाध्यक्ष पनि हामी अस्ति इन्डियामा चाहिँ गएको थियौँ र त्यहाँको चाहिँ अल इन्डिया एसोसिएसन गुरुङ बुद्धिस्ट कम्युनिटी भन्ने एउटा नाम राखेको रहेछ उहाँहरूले, अनि त्यहाँनिर चाहिँ हामी त्यहाँको चाहिँ अधिवेशनमा हामी पुग्यौँ र एकदम राम्रो पाइयो त्यहाँ रोधी घर लगायत आफ्नो संस्कार आफ्नो संस्कृति वेशभूषा भाषा त त्यति छैन र पनि आफ्नो संस्कारलाई चाहिँ अँगालिरहेको चाहिँ हामीले भेटायौँ र हामी एकदम खुसीका साथ फर्क्यौँ। हामी हिजो मात्रै फर्केका हौँ चार दिनको भ्रमणपछि। देश तथा विदेशमा छरिरहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनी विशेष गरी गुरुङ दाजुभाइ तथा दिदीबहिनीलाई आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना दिन सक्छु? म के भन्न चाहन्छु भने यो चाहिँ आफ्नो देशभन्दा बाहिर मुक्लान पारी भए तापनि आफ्नो के अरे वेशभूषा भाषा संस्कार संस्कृतिलाई नछोड्नु होला भन्ने सन्देश दिन चाहन्छु विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई। र गरी पनि राखेको कति ठाउँमा पाएको छु हामीले अमेरिका बेलायत यस्तो ठाउँमा, अहिले कदारतिर पनि त्यस्तै छ, बोराइनमा हाम्रो अध्यक्ष जाँदै हुनुहुन्छ, अहिले ल्होसारको लागि चाहिँ उहाँलाई निमन्त्रणा गरेको छ र उहाँ जानुहुन्छ भोलि भने। सबै सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनी आमा बाबा सोल्टा सोल्टिनी होलो होल्स्यो सबैलाई म के अरे तमुहिउला छोदी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष मनमाया गुरुङको तर्फबाट सम्पूर्णमा शुभकामना आशीमाला भन्न चाहन्छु।